मान्छेहरूले के भन्छ भने तपाईँहरूलाई त नि तुलना तपाईँहरूले तपाईँहरूलाई त यसरी यी शब्दका लेपन लगाएर बोल्नका लागि लाज लाग्नुपर्ने अझै पनि ठुला कुरा तपाईँहरूका भनेर भन्छन्। एकैछिन मैले जो रुकुम पश्चिमको कुरा गरेँ नि अलिकति नमिठो लाग्दैन। मैले अघि भने ज्ञानेन्द्र शाहको नै मन्दिरतिर जाँदाखेरि तपाईँहरूको मुटुमा ढ्याङ्ग्रो बज्छ, तपाईँको माओपार्टीका नेताहरू आत्तिनुहुन्छ, अहिले त आत्तिँदा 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 तपाईँहरू अहिले जति नै तपाईँहरूले त्यो हुन्छ नि ठुला कुरा गरे पनि ठुला गफ दिए पनि वास्तविकता के रहेछ भनेदेखि मङ्सिर 22 गते उनीहरूदेखि डराएर काठमाडौँमा शक्ति प्रदर्शन गर्ने अरे, हामी हाम्रा मान्छे अरे है भनेर भन्ने अरे। तपाईँले जे भनिराख्नु भएको छ मङ्सिर 22 गतेको प्रदर्शन कोही राजावादीहरूलाई देखाउन अथवा अर्को कुनै वादीहरूलाई देखाउन गरिएको प्रदर्शन होइन। आज थाहा छ रुकुम पश्चिमको एउटा गाउँ नै अमेरिका भाषिएको छ, बोल्दैन तपाईँहरूलाई, अझै पनि तपाईँहरू भन्नुहुन्छ कि गजब गरिरहेछौँ राम्रो गरिरहेछौँ। गठबन्धन गरेर चुनाव लड्ने अनि एमालेतिर गएर सरकार बनाउने, फेरि एमालेसँग मिलेको दुई महिना भएको छैन फेरि काङ्ग्रेसको यो गणतान्त्रिक व्यवस्थामा दलीय व्यवस्थामा यसलाई तपाईँहरू वा नैतिकवान हो नैतिकता भनेको प्रचण्डबाट सिक्नुपर्छ भनेर तपाईँहरू भन्ने भजन जोड्ने कुरा फरक कुरा हो होइन भन्नुहोस् त नमस्कार आदरणीय दर्शकवृन्द, आजको प्रेसको यो अर्को एउटा भिडियो संवादमा यहाँहरूलाई धेरै स्वागत छ, म रोहित भण्डारी। दर्शकवृन्द, गद्दीबाट बाहिरिएका राजा ज्ञानेन्द्र शाह र उनी पक्षधरका गतिविधिका कारण अहिलेको व्यवस्थामाथि चुनौती थपियो भनेर यति बेला ठुला राजनैतिक दल र तिनका नेताहरू यति बेला चिन्तित छन्। सत्ताको सरकारको नेतृत्व गरिरहेको दल माओवादी केन्द्रले त मङ्सिर 22 गतेका लागि काठमाडौँमा जनप्रदर्शन नै गर्ने तयारी गरेको बुझिएको छ। त्यो के का लागि भन्दा अहिले राजसंस्था पक्षधरहरूबाट अहिलेको व्यवस्थामाथि खतरा देखियो, उनीहरूलाई अब परास्त गर्नुपर्छ भने रे। हामी आजको यो कार्यक्रममा अहिलेको व्यवस्थामाथि खतरा राजसंस्था पक्षधरहरूका कारण बढ्दैछ या अहिले सरकारको नेतृत्व गरिरहेको दल सरकारमा रहेका दल या सरकार बाहिर रहेका दल र तिनका नेताहरूको असक्षमताका कारण चाहिँ खतरा बढ्दैछ, युवाहरूलाई के लाग्छ जो यति बेला विभिन्न राजनैतिक दलमा आबद्ध छन्, उनीहरूको चाहिँ भनाइ के छ हामी यही बुझ्दैछौँ। यसका लागि यति बेला हामीसँग स्टुडियोमा हुनुहुन्छ अहिले सरकारको नेतृत्व गरिरहेको दल माओवादी केन्द्रको विद्यार्थी सङ्गठन अखिल क्रान्तिकारीका उपाध्यक्ष पवन कार्की, उहाँलाई म स्वागत गर्छु। स्वागत छ यहाँलाई। धन्यवाद, नमस्कार। आराम हुनुहुन्छ? आराम। तपाईँहरूको पनि ढुकढुक ढुकढुक गरिरहेछ है मुच्चु, यो राजसंस्था पक्षधरहरूका कारण कति साह्रो डराउनु भएको क्या? होइन, बिल्कुल, यो तपाईँले जे भनिराख्नु भएको छ हाम्रो मुटु ढुकढुक गर्ने भन्ने कुरै रहँदैन। हामीले त यो राजसंस्था यो चाहिँ जो निरङ्कुशता यसको विरुद्ध लडेर यसलाई त परास्त गरेर आएको हो, यसलाई हामीले परास्त गरेर यसको विकल्प गणतन्त्र हामीले लिएर आएका छौँ, त्यो व्यवस्था अहिले हामी चलाइराखेका छौँ, अनि हाम्रो मुटु किन ढुकढुक हुनु पर्छ? अनि ढुकढुक नगरेको भए नि अनि गद्दीबाट बाहिरिएका राजा ज्ञानेन्द्र शाह मन्दिरतिर जाँदाखेरि नि होइन, कतै यसो घुमघामका लागि जाँदाखेरि पनि त्यो चर्को स्वर चर्को आवाज गर्नुपर्ने होइन, खबरदारी गर्नुपर्ने, खबरदार भनेर भन्नुपर्ने, त्यस्तो केही छ र? हामीले राजा पूर्व राजा अहिले एउटा यो देशको नागरिकको रूपमा अन्त एकजना नागरिकको हैसियतले जाने कुरालाई हामीलाई कुनै आपत्ति छैन। जसले यो देशबाट हिजो चाहिँ यो देशका चाहिँ अरबौँ खरब सम्पत्तिहरू लुटेर थुपारेको छ, जसले यो देशका जनताहरूलाई दमित गरेको थियो,
यो देशमा निरङ्कुशता लादेको थियो त्यसले फेरि त्यही दिवा सपना देखेर पुरानै अवस्थामा म फर्किन सक्छु फेरि राजा बन्न सक्छु भन्ने उद्देश्यका साथ गतिविधि गरेको हो भने त्यसमा हाम्रो आपत्ति हो त्यसमा हाम्रो आपत्ति के हो भने हिजो त्यो तत्कालीन निरङ्कुशताको अन्त्य गरेको हो राज संस्था भनेकै निरङ्कुशता हो भन्ने कुरालाई स्थापित भयो जनताहरूले त्यो कुरा चाहिँ बुझिसके पछाडि त्यसलाई राजगद्दीबाट फालेका हुन् नि त्यस कारणले राजगद्दीबाट फालेर राज्यको सेवा सुविधामै बस्न दिइएको छ अहिले यो गणतान्त्रिक व्यवस्थामा पनि त्यो चाहिँ तत्कालीन पूर्व राजालाई चाहिँ जसरी चाहिँ सेवा सुविधा प्रयोग गर्न दिइराखेको छ त्यो बढी भएको हो भने चाहिँ त्यो राज्यले अब खोज्नुपर्छ अन्यथा उनले सामान्य नागरिकको हैसियतमा गर्ने गतिविधि राज्यले रोकेको पनि छैन रोक्दा पनि रोक्दैन सबै नागरिकको अधिकार हो तर उनले गर्ने गतिविधि जस्तो मैले अघि भने ज्ञानेन्द्र शाह कुनै मन्दिरतिर जाँदाखेरि तपाईँहरूको मुच्चुमा ढ्याङ्ग्रो बज्छ तपाईँको माओपार्टीका नेताहरू आत्तिनुहुन्छ अहिले त आत्तिँदा तपाईँहरू अहिले जति नै तपाईँहरूले त्यो हुन्छ नि ठुला कुरा गरे पनि ठुला गफ दिए पनि वास्तविकता के रहेछ भनेदेखि मङ्सिर 22 गते उनीहरूदेखि डराएर काठमाडौँमा शक्ति प्रदर्शन गर्ने अरे हामी हाम्रा मान्छे अरे है भनेर भन्ने अरे तपाईँले जे भनिराख्नु भएको छ मङ्सिर 22 गतेको प्रदर्शन कोही राजावादीहरूलाई देखाउन अथवा अर्को कुनै वादीहरूलाई देखाउन गरिएको प्रदर्शन होइन बालुवाटारमा बसेको पदाधिकारीको अनौपचारिक बैठकमा ज्ञानेन्द्र शाहबाट त खतरा बढ्यो भनेर तपाईँको माओ पार्टीका नेताहरू त्यहाँ आत्तिरहनु भएको थियो नाट्य कुरा होइन यहाँ त्यसलाई म भन्छु त्यो बैठकमा छलफल भयो छलफल हुँदाखेरि सबै पक्षका कुराहरू आए यहाँ चाहिँ कतिपय जातीय भड्कावका कुराहरू छन् आए कतिपय धार्मिक सहिष्णुतालाई बिगार्ने खालका चाहिँ गतिविधिहरू बढिराखेका कुराहरू छन् र सँगसँगै केही यो चाहिँ पूर्व राजावादीहरू भन्नेहरू फेरि निरङ्कुशतातर्फ यो देशलाई लान सकिन्छ कि भनेर यो गणतान्त्रिक व्यवस्थाको विरुद्धमा गरिएका गतिविधिहरूको सन्दर्भमा पनि छलफल भएको कुरा पक्कै हो तर उनीहरूलाई देखाउनको निमित्त अथवा चाहिँ उनीहरूको निमित्त चाहिँ प्रदर्शन गर्न खोजिएको होइन माओवादीले तपाईँलाई थाहा छ माओवादीले अहिले 3 महिने जनतासँग माओवादी विशेष रूपान्तरण अभियान सञ्चालन गरिराखेको छ देशभरि माओवादीका नेता कार्यकर्ताहरू जनताको घर घरमा गइराख्नु भएको छ यो अभियानबाट हामीले के सिक्यौँ यो अभियानले हामीलाई के सिकाएको छ भन्ने कुरा आम जनतालाई जानकारी दिनको निमित्त र यो अभियानबाट हाम्रो पार्टीप्रति जनताको आकर्षण के भयो भन्ने कुरालाई चाहिँ प्रष्ट पार्नको निमित्त ती प्रदर्शनहरू गर्न खोजिएका हुन् कोही राजावादीलाई देखाउन खोजिएको होइन पहिलो कुरा त्यो प्रष्ट पार्दछु दोस्रो कुरा चाहिँ तपाईँ जसरी भनिराख्नु भएको छ राजा चाहिँ ल्याउने कुरा उनीहरूका गतिविधि बढिराखेका कुरा जे छन् हामी त्यसमा के भन्छौँ भने हामीले त हिजो उनीहरूको शासन सत्ताको विरुद्ध हाम्रा मान्छेहरू बलिदान गर्न तयार भएर यो व्यवस्था ल्याएको त्यो निरङ्कुशता विरुद्ध बोल्दाखेरि हाम्रा हजारौँ मान्छेहरू शहीद भएका छन् हजारौँ मान्छेहरू घाइते भएका छन् अझै पनि हजारौँ मान्छेहरू बेपत्ता बनेका छन् यो बलिदानको चाहिँ जगमा यो व्यवस्था परिवर्तन गरेर हामीले गणतन्त्र ल्याएका हौँ निरङ्कुशतालाई अन्त्य गरेर गणतन्त्र आएको छ संघीयता आएको छ समानुपातिक समावेशिता आएको छ सबैको हक अधिकार चाहिँ स्थापित हुने कुरालाई सुनिश्चितता गर्ने कुरा संविधानमा लेखिएको छ र त्यो संविधान कार्यान्वयनको फेजमा छ कार्यान्वयन हुँदै अगाडि बढिराखेको छ तर यही कुरालाई देखाएर संविधान कार्यान्वयन हुने कुरा प्रक्रियालाई देखाएर कतिपय मान्छेहरू फेरि दिवा सपना देखिराखेका छन् कि यो व्यवस्था नै गलत थियो यो व्यवस्था नै गलत छ र यसलाई फेरि पुरानो अवस्थामा लानुपर्छ भन्ने तरिकाले उनीहरूले सपना देख्नु एउटा भयो तपाईँहरू पनि सपना देखिरहनु भएको छ कि कस्तो खालको सपना हो नि यो देशमा राज संस्था फर्किने भयो भन्ने खालको फर्किएको कतिले त सुतेको बेला देख्नुभयो होला सपना कतिले उठेकै बेला देख्नुभयो होला तपाईँहरू पनि सपना देखिरहनु भएको छ कि राज संस्था फर्किएको सपना फर्किँदैछ ताकि
हुन त तपाईहरुलाई त्यति लाग्दैन होला माउ पार्टी अनि तपाईहरु भनौ न तपाईहरु जो राजनीतिमा यति बेला सामेल हुनुहुन्छ गणतन्त्र संघीयता धर्मनिरपेक्षता भन्दा हुनुहुन्छ हाम्रै कारणले चाहिँ यो व्यवस्था खतरामा पर्दै छ कि भन्ने चाहिँ तपाईहरुलाई लाग्छ कि लाग्दैन कोही बेला भनेको उनीहरुलाई छोड दिन सकै छैन तपाईहरुका कारणले तपाईहरुको माओपाटी तपाईहरु जति पनि अहिलेको गणतन्त्रको त्यो रस्वादन गरिरहेका सत्तामा रहेर मोजमस्ती गरिरहेका दल तिनका नेताहरु तिनका कार्यकर्ताहरु जो जो हुनुहुन्छ नि तपाईहरुलाई त्यस्तो लाग्दैन होइन हामी तपाईलाई भन्न चाहन्छौं कस्तो लाग्छ भनेपछि पहिलो कुरा त सपना देख्ने कुरा हामीले त्यो सकिएको र सिद्धिएर फालेको राजतन्त्रको देख्दैनौ कि हामी सपना चाहिँ समाजवादको देख्छौ हैन सपना हामी सपना डराएर डराएर हैन हामी डराएर फर्किने समाजवादको देख्छौ समाज रूपान्तरणको परिवर्तनको देख्छौ पुरानो पश्चगामी सोचको सपना देख्दैनौ हामी एउटा कुरा अर्को कुरा चाहिँ केही नेताहरुको गतिविधिले अहिलेका मान्छेहरुको गतिविधिले यो व्यवस्थामा चाहिँ भइराखेको कारणले गर्दाखेरि यो चाहिँ व्यवस्था धर्मराउँछ कि भनेर भन्ने खालको जो आशय व्यक्त गर्नुभएको छ त्यो कुरा कदापि हुँदैन केही मान्छेहरू त्यस्ता खराब आएका छन् भने ती खराब मान्छेहरूलाई सुधार्न सक्नुपर्छ ती खराब मान्छेहरूलाई राज्यले यो व्यवस्थाले सही ट्र्याकमा ल्याउनको निमित्त कानुनी चाहिँ व्यवस्था प्रावधान गरेको छ त्यो अन्तर्गत उनीहरूलाई करेक्सन गर्नुपर्छ तर तिनकै कारणले फेरि व्यवस्था उल्टिन्छ कि फर्किन्छ कि भन्ने कुरा चाहिँ यो सम्भव छैन मैले भनेको चाहिँ तपाईँहरू जो माओवादीको कुरा गरौँ या एमालेको काङ्ग्रेसको कुरा गरौँ होइन विशेष गरी तपाईँहरूकै कुरा गरौँ न तपाईँसँग कुरा गरिरहेको छु अरूको किन गर्नु तपाईँहरूले गणतन्त्र स्थापनापछि तपाईँको पार्टीका अध्यक्ष तीन पटक प्रधानमन्त्री बन्नुभयो थुप्रै मन्त्रीहरू बन्नुभयो थुप्रै सांसद हुनुभयो होइन तर तपाईँहरूले ठिक गर्न नसकेका कारणले नि आज तपाईँहरूले जसलाई प्रतिगामी भन्दै हुनुहुन्छ जसलाई पश्चगामी भन्दै हुनुहुन्छ ठिक नगरेका कारणले चाहिँ उनीहरू सलबलाइरहेका हुन् भन्ने चाहिँ तपाईँहरूलाई लाग्छ कि लाग्दैन होइन हामीले के लाग्छ भनेपछि पहिलो कुरो त हामीले जुन खालको बलिदानी पूर्ण सङ्घर्ष गरेर यो व्यवस्था ल्यायौँ त्यो व्यवस्था ल्याउँदा हाम्रो हजारौँ शहीदहरू के अरे हाम्रा मान्छेहरू मर्न तयार भएका थिए तर ती पूर्व राजाहरूलाई उनका आसेपासेहरूलाई हामीले सजिलैसँग चाहिँ निष्कासन गर्न दिएका छौँ देश निकाला गरेनौँ होइन उनीहरूलाई हटाएर अहिले त मतलब तर उनीहरूले सहज रूपमा यो देशमा बाँच्न पाउने अधिकार संविधानले ग्यारेन्टी गरिएको छ गणतन्त्रवादीहरूले त्यो सुनिश्चित गर्छ लागेको हो भने फेरि तपाईँलाई सोधेको छ नि जो गणतन्त्र पक्षधरहरू जसले सत्तामा हालिमुहाली गरिरहनु भयो नि तपाईँको माओपार्टी भनौँ अरू नेताहरू भनौँ यिनीहरूले राम्रो गरिदिएको भए नि तपाईँलाई थाहा छ जब 62-63 जनआन्दोलन भयो त्यो लगत्तै राजा राज संस्था भन्ने मान्छेहरू देखिँदैनथे है थाहा होला तपाईँलाई अहिले धेरै देखिन्छन् भने त्यो किन भयो भन्दाखेरि हाम्रै कारणले भयो है उनीहरूलाई थुइक्क गर्नुभन्दा कोही कोही बेला आफैले आफूतिर फर्किएर थुइक्क गरौँ जस्तो लाग्दैन भनेर सोधा क्या गर्नै सकेनौँ हामी खालि त्यही प्रतिगामी भना छ पश्चगामी भना छ शब्दको लेपन गरेको छ कोही बेला उनीहरूलाई होइन कि उनीहरूलाई होइन आफ्नै मुखमा आफैले थुकौँ जस्तो लाग्दैन तपाईँहरूलाई तपाईँले जे भन्नुभएको छ कतिपय कुराहरू तपाईँले यो व्यवस्थाभित्र करेक्सन गर्नुपर्ने कुराहरू पनि छन् भन्ने कुरालाई हामी मान्छौँ त्यो गर्नुपर्छ करेक्सन गर्नुपर्ने चिजहरू गर्नुपर्छ हामीभित्र पनि केही सुधार गर्नुपर्ने छ भने त्यसलाई सुधार्नुपर्छ त्यसलाई चाहिँ हामी चाहिँ सबै ठिक अरू सबै बेठिक भनेर मात्रै हुँदैन तर त्यो कुरालाई स्वीकार गरेर करेक्सन गर्न तयार भएर अगाडि बढ्नुपर्छ भन्ने त हामी राख्छौँ तर आफैले गरेका कमी कमजोरी छन् भने पनि त्यस कुरालाई जसले जो नेतृत्व आउँछ त्यो नेतृत्वले सही ढङ्गले लिडरसिप गर्न सकेन भने उसले छोड्नुपर्छ नयाँ आउनुपर्छ हामी त्यो खालको व्यवस्थापन गर्नको लागि सिधा जवाफ दिनुहोस् मैले भनेको चाहिँ गणतन्त्र पक्षधरहरूले नि गणतन्त्रवादीहरूले नि राम्रो काम गर्न सकेको भए 62-63 लगत्तै राजा राज संस्था नबन्नेहरू धेरै थिए कि यस्तो सुनिँदैन थियो तपाईँहरूले राम्रो गर्न सकेको भए तपाईँको माओपार्टीले अन्य पार्टीले राम्रो गर्न सकेको भए आज
सडकमा राजा आऊ देश बचाऊ भन्दै मान्छेहरू निस्किन्थे ताकि 62-63 को एकैछिन 62-63 को जनआन्दोलन लगत्तै राजा र राज संस्थाका पक्षमा मान्छेहरू थिएनन् यो वास्तविकतालाई तपाईहरू स्वीकार्नुहुन्छ या शब्दको लेपन लगाएर मात्रै तपाईहरू अघि बढ्नुहुन्छ होइन अनावश्यक भ्रम के हालिएको छ भने अहिलेकोले गर्नै सकेन गणतन्त्रमा आएका नेताहरूले पार्टीहरूले केही गरेकै छैनन् भन्ने खालको जुन खालको तर्क दिँदैछ त्यो कुरा गलत छ सुन्नु न गरेको भए त एकैछिन गरिराखेका छन् गरेको भए त मैले अघि भने नि 62-63 को आन्दोलन लगत्तै राजा राज संस्था भन्नेहरू थिएनन् के ती कहाँबाट उभिए त तपाईहरूले राम्रो गरिदिएको भए नि राजा राज संस्था भन्ने मान्छेहरू कहाँबाट आए भन्ने कुरा छ तपाईको राजाको पार्टी तपाईको माउ पार्टीले तपाईहरूले राम्रो गर्न सकेको भए त्यति बेला नसुनिएको आवाज यति बेला सुनिन्थ्यो सुनिन्थ्यो भन्नुहोस् त्यतिखेर सुनिन्थ्यो त्यतिखेर उनीहरू डराएर सातो गएको थियो बोल्न सकिराखेका थिएनन् अहिले यो गणतन्त्रले सबैलाई बोल्न दिएको छ क्या भनेको तपाईहरूले बोल्न दिएको कारण राम्रो गर्दा गर्दै राम्रो गर्नुभएको छ गजब गर्दा गर्दै हामी सबै भनेका छैनौँ हामीले भनेका छौँ संविधान बनेको छ जनताले अधिकार प्राप्त गर्ने चरणमा छन् सबै अधिकारहरू प्राप्त भइसकेका छैनन् होइन ती अधिकारहरू प्राप्त गराउनुपर्छ अझै ऐन कानुन नियमहरू निर्माण गर्नुपर्ने प्रक्रियामा छन् त्यसलाई गर्नुपर्छ अब तर त्यसको कमजोरी देखाएर अनि हिजोका राजाका जुठो पिरो खाएका मान्छेहरूले अनि आएर कराएर हामी चाहिँ पुरानै व्यवस्था ल्याउँछौँ यो गर्छौँ त्यो गर्छौँ भन्ने बित्तिकै यो गणतन्त्रमा आएका व्यवस्थामा भएका नेताहरूले केही नगरेको भन्ने हो र यो व्यवस्थाले केही नगरेको भन्ने हो भने उनीहरूले बोल्ने अधिकार कहाँबाट प्राप्त राम्रो गरेको भए नि तपाईँहरूको माओवादी जनयुद्धको आधार इलाका भूमिका रूपमा रुकुम रोल्पालाई चिनिन्छ हो राम्रो गरेको भए नि आज थाहा छ रुकुम पश्चिमको एउटा गाउँ नै अमेरिका भाषिएको छ बोल्दैन तपाईँहरूलाई अझै पनि तपाईँहरू भन्नुहुन्छ कि गजब गरिरहेछौँ राम्रो गरिरहेछौँ होइन तपाईँहरू फर्किएर नि ती आफूले जुन युद्धको आधार भूमि तपाईँहरूलाई लागेको थियो जुन हो त्यहाँका जनतालाई फर्केर हेरेको भए आज त्यो गाउँ नै रित्तो बन्थ्यो आज त्यो गाउँ अमेरिका भासिन्थ्यो अझै पनि तपाईँहरू भन्दै हुनुहुन्छ हामीले गरेका छौँ है कहाँको राज के राज संस्थाको जुठो पिरो खाएकाहरूले यो त्यो मान्छेहरूले के भन्छन् भने तपाईँहरूलाई त नि तपाईँहरूलाई त यसरी यी शब्दका लेपन लगाएर बोल्नका लागि लाज लाग्नुपर्ने अझै पनि ठुला कुरा तपाईँहरूका भनेर भन्छन् एकैछिन मैले जो रुकुम पश्चिमको कुरा गरेँ नि अलिकति नमिठो लाग्दैन ताकि त्यही राज संस्थालाई राजालाई या उसलाई गाली गरेर मात्रै हामी उन्मुक्ति पाउँछौँ भन्ने लाग्छ रुकुम पश्चिम एकैछिन सम्झिनुहोस् त के भन्नुहुन्छ होइन हामी यहाँ तपाईँलाई के भन्न चाहन्छौँ भने यहाँ रुकुम पश्चिम अथवा रोल्पाको कुनै ठाउँ अथवा कुनै ठाउँको मात्रै हाम्रो हिजो आएको आधार इलाकाको सन्दर्भ मात्रै जोडेर त्यहाँको मान्छे कहाँ छन् कस्तो छ परिस्थिति मात्रै होइन कि समग्र देशको अवस्थालाई हामी बदल्न चाहिराखेका छौँ आज हरेक नागरिक बदलेर जानु पुगेको छ बनाउनु भयो अनि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट एउटा ठाउँबाट अर्को ठाउँमा जाँदाखेरि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको त्यो हवाई मार्गबाट तपाईँहरू उड्न जानुहुन्छ होला कुनै दिन जानुभएको छ कि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट दैनिक कति युवाहरू विदेश गइरहेछन् तपाईँहरूले गरे परिवर्तन हो यो तपाईँहरूले गरे परिवर्तन योभन्दा अगाडि मान्छे गएको थिएन तपाईँहरूले गरे परिवर्तन हामीले के भन्न चाहन्छौँ भने हामी यही चिज तपाईँलाई थाहा छ जस्तो एकैछिन हामीले यही भन्न चाहन्छौँ तपाईँहरू आजभन्दा 10 वर्ष अगाडि विदेश पलायन हुने युवाहरूको सङ्ख्या कति थियो र आज सङ्ख्या कति भएको छ कहिले तुलना गरेर हेर्नु भएको छ तुलना किन नगर्ने कति बढाएको छ तपाईँ 10 वर्ष अगाडि अहिलेको जनसङ्ख्या हेर्नुहोस् होइन विदेशमा अवसरको कुराहरू हेर्नुहोस् यो फरक चिज हो तपाईँले हेर्नुहुन्छ भने हामी अर्को कुरा के गर्न खोजिराखेका छौँ भने आज दैनिक रूपमा विदेशी नै युवाहरूको सङ्ख्या बढ्दो छ हो त्यो कुरालाई हामी स्वीकार गर्छौँ तर के यो कुरा हिजोको राजतन्त्रले हुँदा नभएको र आज गणतन्त्र आएपछि भएको कुरा हो र त्यो कुरा कदापि मान्न सकिन्न हिजो पनि थियो आज कारणले भन्ने भने त नि होइन हामी के भन्छौं भने हिजो पनि थियो आज पनि थियो भन्ने हो भने हामी यही कुरालाई व्यवस्था यही कुरालाई हामी प्रशंसा गरिरहेको छ यही सुन्नुस् न यही सु हामी म त्यही भन्दै छु यो व्यवस्था आइसके पछाडि अब हामीले यो कुरालाई युवाहरूलाई स्वदेशमै रोजगारीको ग्यारेन्टी गर्नुपर्छ घाँस बाँस कपासको ग्यारेन्टी हामीले संविधानमा लेखिसकेका छौँ नागरिकको मौलिक हकको रूपमा चाहिँ त्यो स्थापित गरेका छौँ त्यस कारणले एउटा नागरिकले यही देशमा बसेर
आफ्नो रोजीरोटीको व्यवस्था को सुनिश्चित हुनुपर्ने चीजलाई हामी विस्तारै हिजो व्यवस्थापन हिजो निरङ्कुशता थियो आज गणतन्त्र आएको छ अनि त्यसको मतलब गर्यो कि व्यवस्था भन्ने हो संविधानमा लेख्नु भो संविधानमा कार्यान्वयन गर्नको निमित्त अब हामीले के गर्दै छौ भने विदेशिनु पर्ने बाध्यतालाई अन्त्य गर्नको निमित्त रोजगारीको सिर्जना गर्नु पहिलो आधार हो त्यो रोजगारीको सिर्जनाको निमित्त अहिलेको सरकार लागिराखेको छ अर्को कुरा रोजगारीको सिर्जना सँगसँगै यो देशमा भइराखेको हिजोदेखिको जो एउटा चाहिँ त्यो परम्परागत रूपमा चल्दै आएका मान्छेहरूले चलाइराखेको व्यथिति विसङ्गतिहरू जे छ त्यो व्यथिति विसङ्गतिहरूलाई अन्त्य गर्नु छ अहिले यो सरकारले सञ्चालन गरिराखेको सुशासनको जो अभियान चलाइराखेको छ अभियानको कुरा पनि यो जोडिन्छ पहिलाका व्यथिति विसङ्गति भन्नुभयो नि ती पहिलाका व्यथिति विसङ्गति एउटा सान पहाड थुम्का थिए भने अहिलेका व्यथिति र विसङ्गतिले सगरमाथाको चुचुरो भन्दा पनि अग्ला ती व्यथिति र विसङ्गतिहरू अहिले तपाईँले किन देखिराख्नु भएको छ भनेपछि नि तपाईँले अहिले देखिराखेको व्यथिति के हो भने त्यो व्यथितिहरूलाई समातेर ल्याएर यो ठिक छैन भनेर कारवाही गर्यो सरकारले यो अहिलेको व्यवस्थाले यी चिजहरू चाहिँ गलत हुन् भनेर चाहिँ त्यसलाई अन्त्य गर्न खोज्यो त्यस कारणले ती व्यथिति देखियो नि त त्यो अहिले बढेको जस्तो देखिएको होइन त्यो पुरानै व्यथितिहरू थिए ती पुरानै रोगहरू थिए ती चिजहरू अब चल्दैन है यो गणतन्त्रको चाहिँ को व्यवस्थामा यो गणतान्त्रिक मुलुकमा अब ती व्यथितिहरू ती विसङ्गतिहरू चल्दैन हामीले हाम्रो देशका नागरिकहरूलाई यही देशमा ल्याएर विदेश जानु नपर्ने अवस्था सिर्जना गरेर होइन रोजगारी यही देशमा सिर्जना गर्ने कुरा यही देशमा सबै शिक्षा स्वास्थ्य रोजगारको व्यवस्था सुनिश्चित गर्ने कुरामा यो राज्य लाग्नुपर्छ गणतान्त्रिक व्यवस्थाका नेतृत्व गर्नेहरू त्यतातिर ध्यान केन्द्रित गर्नुपर्छ भनेर लागिराखेका छौँ नि हामी त हिजोको अवस्थामा आज तपाईँहरूलाई थाहा छ भर्खरै पनि संयुक्त राष्ट्रसङ्घका महासचिव नेपाल आएर आए नेपालमै हुनुहुन्छ अहिले होइन जसरी एउटा सङ्क्रमणकालीन न्यायको कुरा लगायतको कुरादेखि लिएर अहिले जलवायु परिवर्तनको चाहिँ कुरामा नेपालले उठाएको मुद्दालाई अहिलेको गणतान्त्रिक व्यवस्थाको सरकारले उठाएको मुद्दालाई विश्वव्यापीकरण गर्ने एउटा चाहिँ अवसर प्राप्त भएको छ यो के ती राजाहरू भन्नेहरूले ती चाहिँ हिजोका व्यवस्थाका मान्छेहरूले सबै कुरा गरेका थिए त्यति बेला थिएन होइन आज देशका राष्ट्र प्रमुख सरकार प्रमुख बाहिर जाँदाखेरि शब्दलाई अन्यथा नलिनु होला होइन त्यो गल्लीको खै केलाई भने जस्तो व्यवहार हुन्छ विदेशमा स्वीकार्नुहुन्छ महत्व दिएछ भन्ने कुरा त अहिलेको संयुक्त राष्ट्रसङ्घको चाहिँ महासचिव यहाँ आइसके पछाडिको कुराले प्रष्ट पारेको छ हो हिजोका राष्ट्र प्रमुखहरूका सन्दर्भमा काहीँ न काहीँ त्यो भएको थियो अब त्यसलाई करेक्सन गर्नुपर्छ त्यसलाई करेक्सन गर्नुपर्छ त्यसलाई चाहिँ विश्वका हरेक देशहरूको समान चाहिँ भूमिकाको स्तरमा नेपाललाई पनि राख्नुपर्छ भन्ने कुरामा नेपालका नेताहरूले ख्याल गर्नुपर्छ त्यो कुरा हामी पनि भन्छौँ हामी पनि खबरदारी गर्छौँ जहाँ जे जेमा पनि पायो त्यसैमा जाने र गल्ली गल्लीमा भेटिने खालको स्थिति बनाउनु हुँदैन भन्ने कुरामा हामी पनि सचेत गराइराखेका छौँ हामीले पनि नेतृत्वलाई भनिराखेका छौँ तर अहिलेको परिस्थितिमा काहीँ कुनै चाहिँ कालखण्डमा कतै चाहिँ केही भयो भनेर सबै त्यहीसँग जोडेर मात्रै हिजोको व्यवस्थासँग तुलना गर्ने कुरा चाहिँ अहिले मिल्दैन हिजोको व्यवस्था भनेको त्यो व्यवस्थालाई आम जनताले अस्वीकार गरेर फालेको व्यवस्था हो त्यस कारणले अब योभन्दा बरु उत्तम व्यवस्था योभन्दा उत्तम उन्नत व्यवस्था योभन्दा राम्रो कहाँ कमी कमजोरी भयो त्यो कुरालाई कहाँ करेक्सन गर्ने भन्नेतिर पो छलफल गर्नु पर्ला त त्योभन्दा उल्टोतिर दिशातर्फ फर्केर हामी चाहिँ पुरानो जे थियो त्यही मात्रै ठिक छ भन्ने कुरा नै गलत छ क्या त्यस कारणले राम्रोतिर बहस गरौँ न राम्रोतिर छलफल गरौँ न जो ती अहिले कुर्लिरहेका छन् केही युवा साथीहरू केही मान्छेहरू मैले देखेँ ती राजा फर्काउनुपर्छ राजगद चाहिँ गद्दीमा बसाउनुपर्छ भनेर लागेका केही मान्छेहरूलाई पनि म अपिल गर्न के चाहन्छु भने आउनुहोस् छलफल गरौँ बहस गरौँ नयाँ व्यवस्थाको निमित्त लागौँ बरु कहाँनिर कमजोरी भयो यो गणतान्त्रिक चाहिँ मुलुकमा कहाँ कि तपाईँहरूलाई दिएको अधिकार बढी भएको हो कि अथवा हामीले ल्याएको संविधान लेखेको कुरामा चाहिँ केही अधिकारहरू बढी भयो कि अथवा केही कम भयो कि
ती कुरामा छलफल गरौँ न। हो तपाईहरुले भनेको जस्तो पुरानो व्यवस्था फर्कने कुरा अब सम्भव छैन, हामी चुनौती दिन चाहन्छौ तपाईहरुसँग। आवश्यक पर्यो भने हिजो त लडेरै आएको हो तपाईहरुको अगाडि पछाडि चाहिँ त्यो तत्कालीन रूपमा शाही सेनादेखि लिएर प्रहरी दुनिया प्रयोग गरेर माओवादीलाई सिद्ध्याउन लागेको होइन र। तर माओवादी त सिद्धिएन नि, यो देशमा गणतन्त्र ल्याइ छाड्यो नि, यो देशमा राजतन्त्रको अन्त्य गरी छाड्यो नि। तर तपाईँहरू दुई चारजना आएर केही मान्छेहरू हिजोको व्यवस्था ठिक छ भनेर चाहिँ कुर लिएर अनि अहिले च्यालेन्ज दिने कुरा चाहिँ यो मिल्दैन। तपाईँहरू सक्नुहुन्छ भने बलिदान गर्न तयार भएर आउनुहोस् न, लड्न आउनुहोस्, सङ्घर्ष गर्न तयार हुनुहोस्। हिम्मत छ छैन, हामी तपाईँहरूको यस्ता गतिविधिहरू बढ्ने हो भने पुरानो व्यवस्था फर्काउँछु भनेर आउने कोही पश्चगामीहरू छन् भने अब युवाहरूले यो चाहिँ नयाँ पुस्ताका सचेत युवा त विद्यार्थीहरूले सडकबाट लखेट्ने छन् तिनीहरूलाई। तिनीहरूको चाहिँ चुरी फेरि हिजो राज संस्थाको विरुद्ध बोल्दाखेरि, संविधानको पक्षमा र गणतन्त्रको पक्षमा बोल्दाखेरि गोली खाएका छन् हाम्रा साथीहरूले। अनि अहिले यो व्यवस्थाले दिएको, यही गणतान्त्रिक व्यवस्थाले दिएको अधिकार, बोल्न पाउने अधिकार चाहिँ जे ल्याइदिएको छ त्यो अधिकार प्रयोग गरेर जे पनि भन्ने, गणतन्त्रको विरुद्धमा बोल्ने, बरु राम्रो उन्नत व्यवस्थाको निमित्त बोल्नुहोस्, तर पछाडि फर्काउने तरिकाले बोल्न खोजिराख्नु भएको छ भने खबरदार, यो देशमा हजारौँ लाखौँ युवाहरू हेरेर बसिराखेका छन्। पुरानो व्यवस्था होइन, नयाँ उन्नत व्यवस्थाको निमित्त, समाजवादको निमित्त बहस गर्न तयार छन्, छलफल गर्न तयार छन्। तर कदापि कोही पश्चगामीहरू आएर शिर ठाडो गर्छ, कसैले चियानमा गाडेको चाहिँ एउटा लासलाई उचालेर ल्याएर राजनीति गर्न खोज्छ भने त्यो कदापि सही हुने छैन, त्यो स्वीकार्य पनि हुने छैन। मैले अघि भने नि त्यो त देशमा राज संस्था कोही कसैले फर्काउँदैछ भनेदेखि त्यो तपाईँहरूले फर्काउँदै हुनुहुन्छ भनेर मैले भने कि स्वीकार्नुहुन्न। मैले किन भने नि तपाईँहरूले ठिक गरिदिएको भए नि यस्तो अवस्था आउँथ्यो भने यही देखेर अहिले हामी हो। तपाईँलाई थाहा छ पहिलोचोटि प्रचण्ड सरकार हुँदा नौ महिनामा सरकार डल्यो होइन, आफैले राजीनामा दिनुभयो कमरेड प्रचण्डले, किनकि यो देशमा इमान्दारिता नैतिकताका कुराहरूलाई लिएर चाहिँ हामी अगाडि बढ्नुपर्छ भन्नुभयो र नैतिकताको आधारमा उहाँले चाहिँ दिनुभयो होइन। तर यहाँ त नैतिकतालाई बेचेर राजनीति गर्नेहरूले अगाडि बढेका देखियो, नैतिकतालाई बेचेको, नैतिकतालाई प्रचण्डले जोगाएको विषयमा धेरै कुरा नगरौँ होला होइन। किनभने नि जोगाएको प्रचण्डले गरेको राजनीति तपाईँ हेर्नु न, बहुत नैतिकवान, नैतिकवान, बहुत नैतिकवान नि उहाँले गरेको राजनीति। एकैछिन, यता गठबन्धन गरेर चुनाव लड्ने अनि एमालेतिर गएर सरकार बनाउने, फेरि एमालेसँग मिलेको दुई महिना भएको छैन, फेरि काङ्ग्रेसको यो गणतान्त्रिक व्यवस्थामा दलीय व्यवस्थामा अनि यसलाई तपाईँहरू वा नैतिकवान हो, नैतिकता भनेको प्रचण्डबाट सिक्नुपर्छ भनेर तपाईँहरू भन्ने भजन कीर्तन जोड्ने कुरा फरक कुरा हो। गणतान्त्रिक व्यवस्था हो, यो दलीय गणतान्त्रिक व्यवस्थामा काङ्ग्रेस सहितको चुनाव लड्दाखेरिको गठबन्धन एउटा हुन सक्छ, सरकार बनाउँदाखेरिको गठबन्धन अर्को हुन सक्छ। अर्को कुरा तपाईँ देखिराख्नु भएको छ त, नैतिकता भने त्यही होइन, गठबन्धन निर्माण गर्ने कुरामा नैतिकता, नैतिकताकै आधारमा गठबन्धन बनाइयो, संविधान गणतन्त्र जोगाउनको निमित्त गठबन्धन बनाइयो, चुनाव लडियो, त्यसपछि फेरि सरकार निर्माणको निमित्त फरक दलहरूसँग छलफल हुने कुरा र फरक दलहरूसँग सहकार्य हुने कुरालाई चाहिँ नैतिकताको चाहिँ जोडेर हेर्ने कुरा नै, इन्गेजमेन्ट एउटासँग गर्ने, बिए अर्कोसँग गर्ने होइन, अरूसँग बिताउने नैतिकता भने त होइन, सरकार सञ्चालनको कुरामा, चुनावको कुरामा तपाईँहरू जस्ता युवाहरूले नि कम्तीमा नेतृत्वलाई यी यस्ता विषयमा ठिक भएन है भनेर खबरदारी गर्न सकेको भए नेतृत्वदारी गरिराखेका छौँ, नेतृत्वले गति छाडा बनाउने त तपाईँहरू हो नि त होइन, हामी खबरदारी गरिराखेका छौँ। अब आउने निर्वाचनमा हामी कोहीसँग पनि अरू कुनै पार्टीहरूसँग पनि गठबन्धन गर्नु नपरोस्, हामी चाहिँ एक्लै लडेर यो देशको नेतृत्व गर्ने अवस्थामा पुग्छौँ, पुर्याउनुपर्छ भनेर नेतृत्वलाई नै खबरदारी गरिराखेका छौँ। हामी पनि जनताको बिचमा जाने चाहिँ गइराखेका छौँ, छलफल गरिराखेका छौँ। तर तपाईँले जे भनिराख्नु भएको छ
चाहिँ राजनीतिक दलीय व्यवस्था कि त अन्त्य हुनु पर्यो दलीय व्यवस्थामा सहकार्य हुने कुरालाई त्यसलाई अन्यथा लिने कुरा चाहिँ दलीय व्यवस्थामा चाहिँ नैतिकता भन्ने हुँदैन दलीय व्यवस्थामा सरकारको नेतृत्व गर्न सक्ने दलले चाहिँ अरु सबै दलहरूसँग सहकार्य गरेर उनीहरूको पनि नेतृत्व गर्ने हो नि अनि त्यो कुरामा कसैसँग एउटासँग गठबन्धन गर्यो भनेर अर्कोसँग मिल्दै नमिल्ने हुन्छ र अर्कोसँग पनि त छलफल सबै कुनै दलले यो देशको नेतृत्व गर्नु छ प्रधानमन्त्री प्राप्त गर्दैछ भने प्रधानमन्त्री त सबै दलको पनि प्रधानमन्त्री हो नि राजनीतिमा नि प्रधानमन्त्री त देशैभरिको प्रधानमन्त्री हो नि राजनीतिमा नि सिद्धान्त भन्ने हुन्छ होला हुन्छ यो गणतन्त्रमा पनि विचार भन्ने हुन्छ होला मूल्य मान्यता भन्ने हुन्छ होला हुँदैन हुन्छ अनि सबै हुन्छ भने सिद्धान्त मूल्य मान्यतालाई एक ठाउँमा राखेर अहिले गरेको कुराको निष्कर्ष के हो भने यी जे गठबन्धन भयो भन्नुहोस् चुनावका चाहिँ सरकार सञ्चालनमा सहकार्य भयो भन्नुहोस् यी सबै कुरा भनेको चाहिँ यो देशको गणतन्त्र र यो देशको संविधानलाई परिपक्व बनाउनको निमित्त यसलाई कार्यान्वयन गर्नको निमित्त दुई महिना यसको रक्षा गर्नको निमित्त त्यसपछि काङ्ग्रेस गरिएको सँग त्यसपछि काङ्ग्रेससँग त्यसपछि कोसँग हुन्छ यसरी गर्दाखेरि गणतन्त्र परिपक्व हुन्छ है यसले गणतन्त्र राजनीतिक स्थायित्वको लागि हो तपाईँलाई म यही आउँदैछु केही मान्छेहरूले थपडी बजाएर आउलान् भन्ने लागिरहेको छैन जनतालाई हामी चाहिँ भनिराखेका छौँ त केही मान्छेहरूले सोचिराखेका थिए कि यसै गरी दलहरूको बिचमा चाहिँ एकदम चाहिँ ठुलो चाहिँ फाटो ल्याइदिउँ र चाहिँ दलहरू असफल भए भनेर घोषणा गरौँ र चाहिँ हामी फेरि पुरानै व्यवस्था फर्काउँ भन्ने मान्छे केही मान्छेलाई लागेको थियो त्यस कारण दलहरूले त्यो कुरा बुझिसके पछाडि दलहरूले एक अर्कासँग सहकार्य गर्ने कुरा दलहरूले एक अर्कालाई चाहिँ सँग चाहिँ गठबन्धन गर्ने कुरा र सरकार निर्माण गरेर यो गणतन्त्रको रक्षा गर्नुपर्छ यो संविधानको रक्षा गर्नुपर्छ जनताको अधिकार जनतालाई दिने कुरामा जे सुकै गर्न परे पनि तयार हुनुपर्छ भनेर दलहरू लागेको कुरा हो यसका लागि विपरीत ढङ्गले व्याख्या गरेर मात्रै हुँदैन नि अहिलेको यो गणतान्त्रिक व्यवस्थामा व्यवस्था परिवर्तन भएको छ जनताको अवस्था परिवर्तन हुन सकिरहेको छैन भन्ने कुरा तितो यथार्थ हो तर त्यसको कारणले गर्दा अरू नै ठिक हो भन्ने कुरा चाहिँ गलत हो त्यस कारणले व्यवस्था जन व्यवस्था परिवर्तन भयो गणतन्त्र आयो नामले तपाईँले अघि भने जस्तो तर अवस्था परिवर्तन गर्नेतिर अहिलेको सरकार अहिलेको व्यवस्था उन्मुख छ अहिले हामी देखिराखेका छौँ जनताले हिजो प्राप्त गर्ने सुविधाहरूमा भइराखेको वृद्धिको कुरा होस् अथवा जनताको दैनिक जनजीवनलाई सहज बनाउने कुरालाई होस् सबै कुरालाई यो व्यवस्थाले सहज गर्ने कुरालाई जसले जुन जुन ठाउँबाट सकेको छ त्यो सक्ने स्थितिमा गरिराखेको छ नि भलै नेपाल जस्तो मुलुक गरिब देशहरूमा एउटा चाहिँ पर्छ त्यो मुलुकलाई अनि एउटा चाहिँ एकदम सम्पन्नशाली देशसँग जाँझेर यो भएन र त्यो भएन भन्ने कुराले मात्रै हुँदैन त्यस कारणले हामीले भन्नुपर्ने कुरा के हो भने नेपालको विकासको क्रममा भइराखेका कमी कमजोरीहरू के छन् त्यो कमी कमजोरीहरू भइराखेका कुरा लिडरसिपहरू भएको छ भने अथवा काहीँ संविधानमा भएका लुपहोलहरू छन् भने त्यसलाई करेक्सन गर्ने कुरा गर्नुपर्छ जनतालाई केन्द्रमा राखेर राजनीति गर्नु पर्यो देशको विकासलाई केन्द्रमा राखेर राजनीति गर्न पर्यो त्यो कुरालाई अगाडि बढाउनु पर्छ कुराकानीको अन्तिममा छौँ जनतालाई केन्द्रमा राखेर राजनीति भइरहेछ कि प्रचण्डको सत्ता कुर्सीलाई केन्द्रमा राखेर राजनीति भइरहेछ यसका लागि केही अन्त जानु परेन अन्त जानु परेन कहिले काङ्ग्रेसतिर कहिले एमालेतिर होइन गठबन्धन कता के कता यति बुझे भइहाल्यो है केन्द्रमा के छ भनेर अनि अहिलेको यो व्यवस्थाको तपाईँहरूले त्यो हुन्छ नि त्यो एकदमै जति त्यो भित्रदेखि बल निकालेर बोले पनि जनताले त देखिरहेछन् तपाईँहरूका नेताहरूलाई चिन्ता देश विकासका बारेमा चिन्ता गर्ने त्यो समय हुन्छ होला जस्तो लाग्छ मैले किन भनेदेखि नि उता काङ्ग्रेसले नट बल्टु खुस्काइदिने हो कि उता कसले जोडिदिने हो कि बिहान उठ्दाखेरि अर्कै समीकरण बनिसक्ने हो कि भनेर सुत्नुपर्छ नेताहरूलाई आज बनेको समीकरण एक डेढ महिनामा भत्किसक्छ चिन्ता त्यसैको हुन्छ यो समीकरण कसरी जोगाउने अनि त्यो समीकरणलाई कसरी भत्काउने यसैमा केन्द्रित हुनु परे हुन्छ उता प्रदेशहरूतिर हेर्नुहोस् कोशीको त्यो जात्रा अझै चलिरहेछ
अनि ध्यान त्यतातिर केन्द्रित गर्नुपर्छ। अनि तपाईँहरू भन्नुहुन्छ यो विकास यसका लागि उसका लागि नेताहरूले सोचिरहेछन्, हामीले सोचिरहेछौँ भनेर लाग्दैन, ताकि जो जनताले नि त्यो रमाइलोका लागि नि कति त्यो त्यो कमेडी प्रोग्रामहरू हेरेर आनन्द लिइरह होलान् भने जस्तै हाम्रो राजनीतिक जात्रा हेरेर हाम्रा यी कुराहरू सुनेर पनि कति हाँस्दा हुन् भन्ने लाग्दैन तपाईँहरूलाई? यसमा के छ भने यसमा यही कुरालाई राखेर हिजो संविधान बन्दाखेरि पनि माओवादीले फरक मत राखेको छ। माओवादीले फरक मत राखेको के हो भने अहिलेको सरकार सञ्चालनको विधि, अहिलेको सत्ता समीकरणको विधि, अनि सरकार कतिखेर ढल्ला, कतिखेर चाहिँ अर्को कसले सपोर्ट गर्देला भन्नुपर्ने बाध्यात्मक स्थिति को कारणले गर्दा यो संसदीय व्यवस्था होइन। कार्यकारी राष्ट्रपति चाहिँ निर्वाचित राष्ट्रपति कार्यकारी प्रमुख हुने व्यवस्था हुनुपर्छ भनेर संविधान बन्ने क्रममा पनि जबरजस्त उठाएको मुद्दा थियो। अब भलै संविधान बन्दाखेरि त्यो मत चाहिँ सर्वसम्मत हुन नसक्दाखेरि त्यो रिजर्भेसनको रूपमा माओवादीले त्यहाँ दर्ता गराएको छ। अहिले पनि भनेको छ यो कुर्सीको खिचा तानी र कहिले सरकार ढल्छ र कहिले बन्छ भन्ने कुराको तनाव लिइराख्नुभन्दा त्यसबाट मुक्त हुने भनेको सरकारहरू कार्यकारी प्रमुखहरू प्रत्यक्ष जनताबाट निर्वाचित हुने र पाँच वर्षको लागि त्यसलाई त्यो कसले सरकार ढाल्छ अथवा चाहिँ रहन्छ रहँदैन भन्ने कुराको तनाव नरहने व्यवस्था हामी खोजिराखेका छौँ। पहिलो कुरा यसको चाहिँ समाधान भनेको यहाँ हामी देखिराखेका छौँ। तसर्थ अब अहिले जे भनिराख्नु भएको छ अहिलेकै सन्दर्भमा प्रचण्डको वरिपरि राजनीतिक केन्द्रमा रहेर हो कि जनताको वरिपरि भन्ने कुरा चाहिँ मुख्य कुरा त जनताकै वरिपरि हो। तर यो देशको नेतृत्व र प्रधानमन्त्री कोही न कोही त बन्नु पऱ्यो नि, कोही न कोही त बन्नै पर्यो। यो देशको चाहिँ प्रधानमन्त्री बन्नको निमित्त कम्युनिस्ट प्रचण्ड नै अगाडि सर्नुभयो र सबैको विश्वासको मत प्राप्त गर्नुभयो कि कम्युनिस्ट प्रचण्ड एक्लै हुन त संसदमा 32 सिट मात्रै छ, तर त्यति सिटले मात्रै प्रधानमन्त्री भएको होइन नि। तपाईँलाई थाहा छ यही देशको संसदको 99% सांसदहरूले मत दिएर बनाएको प्रधानमन्त्री हो नि, किन दिनुभयो त? विश्वास गर्नुभयो, त्यस कारणले उहाँ बन्नुभयो। तर उहाँ बनेको कुरालाई मात्रै केन्द्रित गरेर हुन्छ? त्यसको प्रचण्डको ठाउँमा अरू कोही बनेको भए पनि त्यसलाई मात्रै फोकस गर्नु हुँदैन। त्यस कारणले मैले भन्न खोजेको चाहिँ के हो भनेपछि मूलभूत रूपमा जनताकै आधारमा जनतालाई नै केन्द्र बनाएर राजनीति गर्ने हो, जनताको घाँस बाँस रोजी रोटीको सुनिश्चितता गर्ने हो, शिक्षा स्वास्थ्य रोजगारको सुनिश्चितता गर्ने हो र यो देशको मुख्य गरी विकास र समृद्धि र सुशासनसँग जोडेर यो देशको राजनीति अगाडि बढाउनुपर्छ। सँगसँगै अहिलेको व्यवस्थामा भइराखेका केही लुपोलहरू छन् भने त्यसलाई पनि करेक्सन गर्नुपर्छ। हामीले पनि हाम्रो गोरुको बारे टक्का ठिक हो भनेर कसैले भन्नु हुँदैन। यही गति र मतिले नि तपाईँले भनेको हुन्छ, यही गति र यही मतिले नेताहरूका मत हेर्नुहोस्, विकासको गति हेर्नुहोस् होइन, नेताहरूको यो मति र विकासको यो गतिले जनताका अपेक्षा हिजो तपाईँहरूले देखाउनु भएका सपना पुरा हुन्छन्? त्यही भएर हामी के भन्दैछौँ भने अहिले केही मान्छेहरू नयाँ नयाँ भनेर लागिराखेका छन्, केही पुराना पुराना भनेर लागिराखेका छन्। तर हामी के भन्छौँ भने नयाँ पुराना होइन, युवा पुस्ताहरूले युवाहरूले च्यालेन्ज दिनु जरुरत छ। हरेक दलका युवाहरूले कुनै नयाँ पार्टी खोलेर नयाँ चिज गरेर होइन, मैले भन्न खोजेको च्यालेन्ज केमा दिनुपर्छ भनेपछि च्यालेन्ज दिनुपर्ने, तर तपाईँहरू नेतृत्वको हुन्छ नि, त्यही जे गरे पनि थपडी नै बजाउनु त्यसैमा म भन्दैछु। अहिले तपाईँको अहिलेको कुरा पनि अहिले अहिले अहिलेसम्म हामीले कति कुरा गऱ्यौँ तपाईँको अहिलेसम्मको कुरा सुनिरहँदाखेरि पनि हो हिजो प्रचण्डले त्यसो चाहिँ नगरे भए हुन्थ्यो भन्ने अलिकति पनि स्वीकारोक्ति तपाईँमा देखिन्न छँदै छैन होइन। यो तपाईँ कसरी त्यसलाई पुष्ट्याइ गर्न खोजिरहनु भएको छ भने गठबन्धन काङ्ग्रेससँगको गठबन्धन गर्नु पनि ठिक हो अनि काङ्ग्रेस छोडेर एमालेसँग जानु पनि ठिक हो, फेरि एमालेसँग 2 महिना बसेर फेरि काङ्ग्रेसतिर फर्किएर त्यो सत्ता जोगाउन लाग्नु पनि ठिक हो भनेर तपाईँहरूको बल युवाहरूको बल चाहिँ नि त्यो यस्ता विषयमा जान्छ, ताकि तपाईँहरूले त कम्तीमा यो चाहिँ ठिक भएन भनेर नेतृत्वलाई औँला ठडाए पो,
तपाईहरु जो हिजोको राज संस्था यस्तो थियो उस्तो थियो जे जे भन्नुहुन्छ नि हैन हिजो भन्न सकिदैन थियो भन्न पाइदैन थियो भनेर आज पाएको दिनमा त तपाईहरु त्यो तपाईले नेताको जे चीजको पनि मग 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 बासना आए जस्तो तपाईहरु नाक्थुनी थुनी लिनुहुन्छ म त्यसमा प्रश्न के भन्छु भने तपाईले सबै ठाउँमा जहाँ पनि गएर चाहिँ विरोध मात्रै गर्दैमा त्यसले चाहिँ उ एउटा विरोध गरिराखेको छ भन्ने शैली मात्र देखाउने कुरा हो तर के भने जहाँ बोल्नुपर्ने हो त्यहाँ बोलिराख्नुपर्छ हामी त बोलिराखेका छौँ मेरै सन्दर्भमा कुरा गर्नुपर्ने हुन्छ भने त म माओवादी पार्टीभित्रको चाहिँ यस्तो मान्छे होला फरक संरचना निर्माण गरेर समानान्तर कमिटी निर्माण गरेर चाहिँ यो कुरा करेक्सन गर्नुपर्छ गल्ती करेक्सन नगर्दासम्म हामी चाहिँ सँगै जान सक्दैनौँ भनेर हिँड्ने युवा हो त्यस कारणले हामीले के खबरदारी गर्नुपर्छ र हामीले मात्रै होइन सबै दलहरूका सचेत युवाहरूले के भन्न खोजिराखेको छु भने मैले हो समय परिस्थितिका कारणले कतिपय नेताहरूले कुन कुन चिज गर्नुपर्ने कुराहरू आइपरेका कुराहरू गरिराखेका कुराहरू एउटा कुरा होला नि तर हरेक चिजहरूलाई युवाहरूले त्यो नेताको रक्षा गरिराख्नुपर्छ नेताको डिफेन्समा बोलिराख्नुपर्छ भन्ने कुरा चाहिँ होइन अबको युवाहरूले हामीले गर्नुपर्ने के छ भने यो राजनीतिमा आफ्नै पार्टी होस् अथवा अर्काको पार्टी होस् हामीले यति मात्र भन्न सकौँ अहिलेको युवाले सहीलाई सही र गलतलाई गलत भनिदिन सक्यो भने मात्रै पनि यो राजनीति सुध्रिन्छ भन्छु क्या म यहाँ त कस्तो भयो भने आफ्नो पार्टीको नेता छ भने जे पनि सही हुने गलतै गरेको छ भने पनि अनि अर्कोको छ र गलत गरेको छ भने सही हुने मैले भने म त्यसैमा जाँदैछु होइन प्रमाणित होइन म त त्यसको जस्टिफाई गर्छु नि तपाईँले कतिपय कुराहरू समय र परिस्थिति जन्ने कुराहरूमा आएका कुराहरूलाई हामीले फरक ढङ्गले हेर्नुपर्छ मैले त्यो भनिराखेको छु तर गलत ट्र्याकमा गइराखेको छ गलत वेमा गइराखेको कुराहरू छन् भने त्यसलाई करेक्सन गर्नको निमित्त पहिला त आफ्नै पार्टीभित्र आफ्नै सङ्गठनभित्र आवाज उठाउनु पर्यो सङ्घर्ष गर्न तयार हुनु पर्यो त्यहाँ पनि पुगेन भने बाहिर आएर पनि सङ्घर्ष गर्न तयार चाहिँ हुनुपर्छ अहिलेको युवा कहिले तपाईँहरूले हामी तयार छौँ अन्तिम जिज्ञासा है मेरो कहिले तपाईँहरूले यति आँट गर्नुभएको छ प्रचण्डसँग भेट भयो होला होइन होइन सुन्नु न कहिले प्रचण्डलाई आँखामा आँखा जुदाएर भन्ने हिम्मत गर्नुभएको छ कि तपाईँहरूको गति तपाईँहरूको मति यस्तै भयो भने चाहिँ नि कमरेड हामीले जतिसुकै बाहिर कुर्लिए पनि जतिसुकै हामीले प्रतिगामी यो त्यो भनेर गाली गरे पनि राज संस्था फर्किन सक्छ है कमरेड भनेर कहिले यसरी भन्न सक्नु भएको छ अनि हामी तपाईँले भने जस्तो खुलेर एकदम आँखामा आँखा जुदाएर भनेका छौँ तपाईँले भने जस्तो राजतन्त्र फर्किन सक्छ भनेनौँ होला फर्किन सक्ने सम्भावनै छैन त्यस कारणले त्यो कुरा भन्न जरुरत पनि छैन तर हामीले कमरेड प्रचण्डलाई के भनेका छौँ भने अबको गति बढाउनुपर्छ यो सरकार सञ्चालन गर्ने कुरा यो व्यवस्थालाई अगाडि बढाउने कुरालाई यो काम गरेर जनताको अधिकारहरूलाई सुनिश्चित गरेर जनताका चाहिँ हरेक चिजहरूलाई आकाङ्क्षाहरूलाई पुरा गरेर यो व्यवस्थालाई सुदृढ गर्नुपर्छ अन्यथा यसको विकल्प जनताले खोज्छन् त्यस कारण हामी राम्रो काम गरेर अगाडि बढ्नुपर्छ है कमरेड भनेर हामीले भनेका छौँ त्यही अनुसार अध्यक्ष कमरेड प्रचण्डले पनि अहिले सरकार सञ्चालन त्यही अनुसार गरिराख्नु भएको छ अहिलेको सरकार सञ्चालन गरेको कुरा र योभन्दा अगाडिका कुराहरूको तुलना गरौँ अहिले धेरै उत्कृष्ट तरिकाले लाँदै हुनुहुन्छ अझै केही पूर्णताहरू भएका छैनन् त्यो त जनताले देखिरहेछन् हामी अगाडि बढ्दै अन्तिममा भन्दा भन्दै पनि यति चाहिँ भन्न मन लाग्यो त्यो त जनताले देखिरहेछन् त्यो सुन प्रकरण पनि कता कता पुग्यो होइन कतिलाई हाले के गरे को के भयो होइन आफ्नै पार्टीका नेताहरूको नाम आउँदाखेरि त्यसपछिबाट कसरी यो सामसुङ नाम कसरी हुन्छ सामसुङ भयो हाम्रो हाम्रा पार्टीका नेताहरूमा नाम जोडिएका मान्छे पनि जेलमा छन् यो कुरा चाहिँ हेर्नु पर्दैन र भने केही केहीलाई त यसो गर्नै पर्यो प्रमाण पुग्यो त्यसैलाई गर्ने होइन अनि यता पनि जग्गा प्रकरणको त्यो छानबिन पनि भइराखेकै छ होइन गजब भइराखेको छ शरणार्थी प्रकरण पनि त्यो लहरो कहाँसम्म थियो कहाँसम्म थियो सबैलाई इतिहासमा
जनताले सम्झिने कुरा र बुझ्ने कुरा के हो भने कमरेड प्रचण्डको नेतृत्वमा भएको सरकारले तपाईँ सुनकाण्डमा भएका भिआइपीको नाम जोडिएका मान्छेहरू हुन् अथवा शरणार्थी काण्डमा होस् अथवा बालवाटार काण्डमा होस् ती काण्डहरूमा परेका ती भिआइपी आइपी के मान्छेहरू सबै जेलमा हाल्ने काम त कमरेड प्रचण्डको सरकारले गरेको हो नि सबै यो जनतालाई थाहा छ सबै हाल्या सबै छानबिन हुँदैछ अझै सबै हाल्या फाइल कुनै पनि क्लोज भएको छैन तपाईँलाई थाहा छ अहिलेको सरकारले फाइलहरू अगाडि बढाइराखेको छ ज जसको प्रमाण पुग्छ सबै जेलमा जान्छ यो सरकारले संकल्प गरेको छ कमरेड प्रचण्डको नेतृत्वमा भएको सरकारले र स्वयं कमरेड प्रचण्डले के कमिटमेन्ट गर्नुभएको छ हाम्रो अगाडि भने हामी जस्तो सुकै परिस्थिति आओस् चाहे हाम्रो पनि नाम जोडिन आएछ भने हामी पनि त्यो सजाय भोग्न तयार छौँ तर यो देशको सुशासन र समृद्धिको बाधक भनेको भ्रष्टाचार हो यो भ्रष्टाचार जस्तो जघन्य केसमा परेका कसैलाई पनि छोड्दैनौँ भनेर अठोट गर्नुभएको छ त्यस कारणले यो अठोटमा हामी सहयोग गरौँ न हामी कहीँ कहीँ कतै कमजोरी सरकारले केही पुर्याएन भने खबरदारी गरौँ न यहाँ पुगेन भनेर तर भएन यसलाई सामसुम पारिदियो केही पनि गरिएन भन्ने कुरा त होइन नि यो सारा चिज गरिएको छ नि अब यसको मूल्याङ्कन गरिँदैछ जनताले नै गर्छन् जनतालाई नै छोड्दैनौँ आजको लागि चाहिँ कुराकानी यति गरौँ समय दिनुभयो धेरै धन्यवाद हामीलाई धन्यवाद हस् आदरणीय दर्शकवृन्द हामी कुराकानी गरिरहेका थियौँ अखिल क्रान्तिकारीका उपाध्यक्ष पवन कार्कीसँग उहाँसँगको यो कुराकानीसँगै आजको प्रेसको यो भिडियो संवाद अहिलेका लागि यहीँ सकिन्छ पल पलको अपडेट ताजा बहस र विश्लेषणात्मक टिप्पणीका लागि आजको प्रेस हेर्दै गर्नुहोला नमस्कार